नमस्कार, रातो पार्टी को अर्थसंवाद में यहाँहरुलाई स्वागत छ। उपस्थित छु म निकेश खत्री। चीन को वुहानबाट विश्वभरि फैलिन थालेको कोविड 19 महामारी का कारण सबै उद्योग र व्यवसाय प्रभावित बने। कृषि उत्पादनमूलक र सेवामूलक उद्योगहरु तराशाई बन्दा नेपालमा मोबाइल को व्यापार भने एकाएक चम्कियो। कोविड 19 महामारी को समय में नेपालमा मोबाइल को व्यापार किन चम्कियो त? व्यापार चम्कियोसँगै भएको आयात स्वाभाविक हो या अस्वाभाविक? किन यति धेरै आयात बढ्यो त? आज यही विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल मोबाइल आयातकर्ता संघका अध्यक्ष दीपक मल्होत्रा। कार्यक्रममा स्वागत छ सर तपाईँलाई। धन्यवाद। कोभिड महामारीको समयमा सबैजसो उद्योग व्यवसायीहरू धराशायी बने। उत्पादनमूलक कृषि र सेवाजन्य उद्योग व्यवसाय चाहिँ धराशायी बन्दै गर्दा मोबाइल व्यवसायीहरूलाई त कोभिड फाप्यो नि होइन सर? मोबाइल त्यो एक प्रकारले भन्ने हो भने फापेको पनि देखिन्छ। लास्ट इयर जुन फर्स्ट टाइम कोभिड भयो, लकडाउन भयो, त्यसपछि अब सबै बोर्डरहरू बन्द भयो, सारा भयो। र त्यो बोर्डर बन्द हुँदाखेरि एउटा फाइदा के भयो भन्दाखेरि मोबाइल फोनलाई अत्याधिक मात्रामा चोरी पैठारी भएर फोन भित्रिने सिस्टम थियो त्योभन्दा पहिला। र लकडाउनको बेलामा चोरी पैठारी फोन ठ्याक्कै आउनु बन्द भयो, किन सबै नाका बन्द भयो, सारा कुरा भयो। अनि हामीले चार्टर फ्लाइटबाट फोनहरू मगायौँ, अब त्यो चोरी पैठारीको फोन त्यसरी मगाउन सक्ने स्थितिमा थिएन उनीहरू। त्यसले गर्दाखेरि अत्याधिक मात्रामा 100% हाम्रै मात्र फोन बिक्री भएको हुनाले नाकाबन्दी चाहिँ त्यो कारणले मोबाइल फोनलाई फापेको नम्बर एक। दोस्रो उदाहरण के भने, त्यति बेला मान्छेहरू सब घरमा बसेर समय आफ्नो खाली समयमा मोबाइल फोन चलाउने, यताउता सोसियल मिडिया, यताउता सबै मोबाइलबाट हेर्न थाले, जुम मिटिङहरू हुन थाल्यो र यसको डिमान्ड पनि अत्याधिक मात्रामा बढ्न गयो। र त्यसमा डिमान्ड बढ्दाखेरि जस्तो त्योभन्दा पहिला अधिकांश मान्छेहरूसँग बेसिक फोन जसमा इन्टरनेटहरू हुँदैन त्यो खालका फोन पनि बोक्नेहरू धेरै थिए। र लकडाउन भइसकेपछि ती सब व्यक्तिहरू मोटा म्याक्सिमम् ती फोन बोक्ने व्यक्तिहरूले चाहिँ अब यो स्मार्टफोनमा स्विच भयो, त्यसले गर्दाखेरि पनि यो बढ्न गएको चाहिँ हो। अघिल्ला वर्षहरूको तुलनामा कोभिड सुरु भइसकेपछि एकदमै धेरै मात्रामा मोबाइल आयात भयो। अघिल्लो आर्थिक वर्ष 2076-77 जम्मा 18 अर्ब रुपियाँ बराबरको मोबाइल आयात भएको थियो, जुन गत आर्थिक वर्ष 2077-78 चाहिँ 36 अर्ब 90 करोडको मोबाइल भित्रियो। यसले चाहिँ नेपालमा अनौपचारिक क्षेत्रबाट पनि मोबाइल भित्रिन्छ कि भन्ने एउटा शङ्का चाहिँ पुष्टि गर्यो नि होइन सर? 100%। किनभने त्यो जुन 76-77 जुन 17 अर्ब तपाईँले भन्नुभयो, त्यति बेला पनि मोबाइलको बजार त त्यही नै थियो, तर अधिकांश मोबाइल फोन चाहिँ नि चोरी पैठारी भएर अवैध रूपमा भित्रिने गरेको थियो। र लास्ट इयर चाहिँ नि कोभिडको कारणले गर्दाखेरि त्यो बजार चाहिँ नि त्यति बेला भित्रिन सकेन र अधिकांश मोबाइल फोन चाहिँ लिगल वेबाट मात्र आउँदाखेरि त्यो देखेको अवस्था हो। त्यसले गर्दाखेरि त्यो फरक अनुपात चाहिँ त्यसरी हो। चोरी पैठारीले गर्दाखेरि जुन बिग्रेको बजारलाई चाहिँ नि कोभिडले चाहिँ एउटा राम्रो ठाउँमा ल्याइदिएको अवस्था थियो। कोभिड सुरु हुनुभन्दा अगाडि र पछाडि यति धेरै डिफ्रेन्स देखियो आयातमा इम्पोर्टमा, यो कोभिड महामारीकै समयमा यति धेरै मोबाइल आयात हुनुको कारणहरू जस्तो पोइन्ट आउट गर्दाखेरि पोइन्टमा भन्दाखेरि चाहिँ के होला, कसरी चाहिँ बढ्यो? मैले यसलाई अघि पनि यो कुरालाई भने म फेरि यसलाई अझ प्रश्नसँग दोहोऱ्याउन चाहन्छु। सबभन्दा पहिला त कोभिडको बेलामा लकडाउन भयो, लकडाउन हुँदाखेरि मान्छेहरू घरमा बसे, घरमा बसेपछि आफ्नो समय कसरी बिताउने भन्दाखेरि अब सोसियल मिडियादेखि लिएर अनलाइन न्युजदेखि लिएर सम्पूर्ण कुरा मोबाइलमा गर्न थाले सम्पूर्ण कामहरू। र त्यसपछि कोभिड यो लकडाउन सकिसकेपछि पनि एउटा जुन प्र्याक्टिस चाहिँ जुम मिटिङ एउटा प्र्याक्टिस चाहिँ चल्यो भनौँ न, र धेरै समयसम्म यो जुम मिटिङमै नै कामहरू गर्न थाले। र त्यसपछि स्कुल क्लासहरू पनि अनलाइन क्लासहरू सुरु हुन थाले, त्यसले गर्दाखेरि डिमान्ड त स्वाट्टै बढेको त्यहाँ देखिन्छ। नम्बर एक कारण ज्वलन्त उदाहरण चाहिँ एउटा यो पनि हो भने, अर्को मैले तपाईँलाई भनिहालेँ चोरी पैठारी ठ्याक्क त्यो लकडाउनको बेलामा चाहिँ ठ्याक्कै बन्द भयो, लकडाउनको बेलामा मात्र है फेरि ठ्याक्क बन्द भयो। र त्यति बेला अधिक म्याक्सिमम् फोनहरू हाम्रो स्टकहरू पनि त्यति बेला निल भयो हामीसँग, त्यसरी चाहिँ मोबाइल फोन बिक्री भएको चाहिँ मेन कारण चाहिँ यो कोभिडको बेला यही नै हो। वैदेशिक रोजगारीबाट नेपाल फर्किनेहरूले नेपाल फर्किँदाखेरि आफन्तहरूलाई मोबाइल गिफ्ट दिने क्रम पनि बढी थियो, लिएर आइदिने क्रम बढी थियो। यो कोभिडको बेला चाहिँ त्यो गिफ्ट ल्याउने क्रम रोकिँदा र भारतीय नाका रोकिँदा पनि यसले केही मद्दत गर्यो मोबाइलको आयात बढाउन? अवश्य गर्यो। सबभन्दा ठुलो मद्दत त नाका रोकिँदाखेरि नै भयो, किनभने अधिकांश फोन अब हाम्रो ओपन बोर्डर छ, कसैले कन्ट्रोल गरेर पनि गर्न सक्ने स्थिति देखिँदैन। त्यसले गर्दाखेरि म्याक्सिमम् फोन भित्रिने त बाटो त भारतको ओपन बोर्डरै हो। त्यसपछि तपाईँले भन्ने कुरा अर्को पनि सही हो, जुन हाम्रा दाजुभाइहरू जुन बाहिर काम गर्न गएका छन् उनीहरू फर्किँदाखेरि गिफ्ट
वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। अब यसमा पनि विकृति छ भन्छु म भन्छु गिफ्टमा त ल्याउँदाखेरि त्यो समस्या होइन वास्तवमा, तर त्यो गिफ्टमा पनि विकृति भयो। त्यहाँ अब केही व्यापारीहरू बस्छन् त्यहाँ एयरपोर्टमा, उनीहरूलाई बोकाएर पठाउँछन् र ती फोनहरू यहाँ कलेक्ट गरेर बजारमा जान्छन् त्यो फोन होइन, त्यो चाहिँ विकृति त्यहाँ भएको थियो। र यो नाकाबन्दीको बेलामा ट्रेन नचल्दाखेरि त्यो बाटो पनि बन्द भयो ठ्याक्कै, त्यसले गर्दाखेरि एकदमै र हामीले चाहिँ हाम्रो पनि हामीसँग फोन कहाँबाट आयो त्यति बेला भन्दाखेरि हामी चार्टर फ्लाइट गऱ्यौँ भनेर, चार्टर फ्लाइट गरेर मोबाइल फोन चाहिँ हामी चार्टर फोन फ्लाइटबाट निकै भित्र आयौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो बजार चाहिँ नि सुध्रेको देखिन्छ नाकाबन्दीको बेलामा, अरू विभिन्न समस्याहरू हुँदा हुँदा पनि मोबाइल फोनलाई चाहिँ राम्रै सहयोग पुगेको देखिन्छ। कोभिड अगाडिको र कोभिड पछाडिको बजारलाई निहाल्दाखेरि नेपालमा ठुलो मार्केट हिस्सा चाहिँ ग्रे मार्केट भनेको ग्रे हिसाबले भित्रिने क्रम देखियो मोबाइलमा, यसमा चाहिँ के कस्तो व्यवस्था गर्दाखेरि नेपालको ग्रे मार्केट चाहिँ नियन्त्रणमा होला सर? अब यस विषयमा हामीले धेरै आवाज उठाइसक्यौँ, यसलाई नियन्त्रण गर्ने, यसलाई कन्ट्रोल गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरा। र एउटा म के भन्न चाहन्छु भने मोटामोटी आज अहिले जुन प्रकारले मोबाइल फोन भित्रिएको छ, लिगल वेबाट भित्रिएको मोबाइल फोनले मोटामोटी 7 अर्ब रुपियाँ राजस्व बुझाइरहेको छ। र ग्रे फोन कन्ट्रोल गर्ने हो भने ग्रे फोन पनि आज फेरि त्यही अनुपातमा बढिसकेको छ, 40-50% ग्रे फोन आउँछ भने 6-7 अर्ब रुपियाँ त राज्यले गुमाइरहेको छ। भन्दाखेरि राज्यले यसलाई अलिकति ध्यान पुऱ्याएर यसलाई कन्ट्रोल गर्ने हो भने त्यो 6-7 अर्ब रुपियाँ राज्यलाई एडिसनल बेनिफिट हुन्छ। त्यसमा राज्यले ध्यान पुऱ्याइरहेको छैन। राज्यले कसरी ध्यान पुऱ्याउने भन्दाखेरि नम्बर एक त अब मोनिटरिङ, बजारमा खुल्ला रूपमा चोरी पैठारीको फोन बिक्री भइरहेको छ, त्यसलाई कुनै किसिमको मोनिटर छैन, कुनै कन्ट्रोल छैन। मानौँ कि त्यो मोबाइल चोरी पैठारीका मोबाइल फोन बेच्ने पसलेहरूको मनमा यहाँ छुटै छ, यहाँ त पसल केही पनि गर्दैन भन्ने खालको डरै छैन क्या, डर छैन। त्यसले गर्दाखेरि सबभन्दा पहिला त एउटा त्यो बाटो हो र एकछिनलाई मानौँ अब हाम्रो संयन्त्र, अब राज्यको संयन्त्र त्यति चुस्त छैन, त्यो हेर्न सक्दैन, जान सक्दैन, मोनिटरिङ गर्न सक्दैन भने यसमा अर्को यो अरू वस्तु जस्तो होइन, यसलाई सजिलो प्रकारले यसलाई कन्ट्रोल गर्न सकिन्छ। त्यो भनेको MDMS मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हामी भन्छौँ। त्यसमा धेरै कुरा हुन्छ, धेरै कुरामध्ये एउटा कुरा हामीले त्यसमा गर्न खोजेको के भन्दाखेरि नेपालमा इलिगल्ली इम्पोर्टेड फोन एक्टिभेट नहुने सिस्टम लागू गर्ने नेपालमा। त्यो भइसकेपछि जति पनि लिगल्ली इम्पोर्टेड फोन हामीले जुन फोन इम्पोर्ट गर्छौँ त्यो फोनको आइएमआई नम्बर हामी पहिला नै NTA हामी पास गरिसकेका हुन्छौँ, जसले गर्दा उनीहरूले त्यो सर्भिस प्रोभाइडरमा जुन सिस्टममा हालिदिएपछि त्यो फोन आइसकेपछि सिम कार्ड राखेर एक्टिभेट गर्दाखेरि त्यो नम्बर म्याच भयो भने त्यो फोन चल्यो, म्याच भयो भने त्यो फोन चल्दैन। त्यसले गर्दा त्यो सिस्टम अपनाउनलाई हामीले बारम्बार धेरै सहिलो छ कि त्यो सिस्टम अपनाउने बित्तिकै राज्यको पनि 7-8-6-7 अर्बको एडिसनल राजस्व उठ्ने र हामी पनि यत्रो लगानी गरेर व्यापार गरिरहेका छौँ। अब आज धेरै गाह्रो छ हामीलाई, हामीलाई टिक्न पनि गाह्रो भइरहेको छ चोरी पैठारीले गर्दाखेरि, हाम्रो खर्च धेरै छ, यत्रो ठुलो संरचना छ, त्यो धान्न गाह्रो भइरहेछ भनौँ न। र 100% हाम्रै मात्र फोन बिक्री हुने भने 2-4 पैसा हामीलाई पनि सायद मुनाफा आउँथ्यो होला भन्ने मात्र, हाम्रो यसमा मार्जिन धेरै कम छ, राज्यलाई पनि ट्याक्स चाहिँ बढ्थ्यो होला। मैले त्यही भन्नुभयो 7-8 अर्ब रुपियाँ राज्यलाई बढ्छ, ठुलो रकम हो 7-8 अर्ब रुपियाँ, त्यसमा किन ध्यान पुऱ्याइरहेको छैन। र 2019 यो प्रक्रिया सुरु गर्ने भनेर नेपाल दूरसञ्चारले प्रक्रिया सुरु गरे, टेन्डर कल गर्यो, त्यसमा अब कसैलाई त्यो टेन्डर पर्यो र त्यो सिस्टम इन्स्टल गर्नलाई इम्पोर्ट गर्ने विषयमा सारा अघि सरेको देखिन्छ, तर आज 2 वर्ष सकेर 3 वर्ष पनि सकिन लागिसकेको छ, आजसम्म त्यो लागू भइरहेको छैन, किन ढिला भइरहेको छ, यसको पछाडिको कारण के हो भन्ने कुरालाई हामीले धेरै घसघस्यायौँ। अब अर्को कुरा मैले के भन्न चाहन्छु भने जस्तो यसपालिको बजेट भाषणमा हाम्रो योभन्दा पहिलाको अर्थमन्त्रीज्यूले चाहिँ नि बजेट भाषणमा पहिलोपल्ट के भन्नुभयो भने यो श्रावण 1 गतेबाट चाहिँ नि इलिगली इम्पोर्टेड फोन चाहिँ नि चल्दैन, हामी चाहिँ MDMS लागू गर्दैछौँ भनेर अनाउन्स गर्नुभयो। त्यो अनाउन्स गर्ने बित्तिकै के भयो भन्दाखेरि सबजना डराए, यो जुन जसले यो चोरी पैठारीको बाटोबाट इम्पोर्ट गर्थे त्यो बन्द भयो, डरले बन्द भयो, र उपभोक्ताहरू पनि अलिकति अब अवेरनेस जागे उनीहरूमा पनि, हामीले किन्ने फोन चाहिँ कस्तो खालको फोन हो त, यहाँ लिगली इम्पोर्टेड फोन हो कि इलिगली इम्पोर्टेड फोन हो भनेर बजारमा त्यो फोन बिक्री हुन पनि छाड्यो र इम्पोर्टको त्यसरी आउन पनि रोकियो। हेर्नुहोस् यो श्रावण महिनाको कुरा गर्दै म, श्रावणमा धेरै राम्रो बजार हो फेरि हाम्रो, धेरै राम्रो भयो, त्यही हिसाबले हामीले अब त्यसपछि श्रावण भदौ दसैँ आउँछ तिहार आउँछ बढी बिक्री हुन्छ भनेर हामीले बढी इम्पोर्ट गर्ने फोन होइन, यो डाटा पनि त्यसैले देखाउँछ। तर अब श्रावणमा लागु भएन, भदौमा लागु भएन, आश्विनमा लागु भएन, कार्तिकमा लागु भएन,
अब त्यो त्यसरी इम्पोर्ट गर्ने व्यक्ति तथा अब सस्तो फोन किन्ने उपभोक्ताहरूको मनमा पनि के भन्यो, यो खालि बोल्ने मात्र रहेछ, कहिले लागू हुँदैन रहेछ भनेर अब त्यो डर चाहिँ हराइसकेको छ एकदमै। अब फेरि खुलेआम रूपमा चाहिँ नि यो ग्रे फोन चाहिँ अहिले इम्पोर्ट भएर बिक्री भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो भनौँ न अब अचम्मको एउटा भनौँ न के भन्ने मैले कसरी व्याख्या गर्ने बाटो पनि छैन। खुलेआम बजारमा अब तस्करी भएर आएको फोनहरू बिक्री भइरहेछ, त्यसलाई रोकेको पनि छैन र त्यसलाई रोक्ने अर्को बाटो हुँदा हुँदा त्यो पनि अप्नाइरहेको छैन र अनि यही बिचमा हामीले चाहिँ अब बारम्बार हामी गइरहेका छौँ, हामीले घचघचाइराखेका छौँ होइन। र अहिले अन्तिम हामीलाई आश्वासन चाहिँ के पाएको छ भन्दाखेरि अब बढीभन्दा बढी दुई महिनाभित्र चाहिँ अब एउटा अन्तिम एउटा डिभाइस आउन बाँकी छ, अन्तिम एउटा इक्विपमेन्ट आउन बाँकी छ, त्यो बाटोमा छ, त्यहाँबाट निस्किसकेको छ, त्यो आइसकेपछि हामी चाँडैभन्दा चाँडै लागू गर्छु भनेर आश्वासन दिनुभएको छ। त्यो भनेको अबको दुई महिना भन्ने कुरा भएको छ। ठिकै छ, अब यो त तिन वर्ष कुरिसक्यो, अरू दुई महिना कुराउँला, त्यो दुःख कष्ट हामी भोगौँला भन्ने चाहिँ हामीले विचार गरेर अहिले चुप लागेर बसेको छ। 40% बजार चाहिँ अहिले पनि फेरि ग्रे मार्केटबाट आउन थालिसक्यो, 7-8 अरब रुपियाँ राज्यको घुम्दैछ। यो मोबाइल आयातकर्ताहरू जो तस्करी गरेर ल्याउनुहुन्छ उहाँहरू चाहिँ ठुला आयातकर्ताहरू पनि हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ राज्य संयन्त्रबाट संरक्षण गरिएको छ भन्ने त्यो आरोप पनि छ नि, यसलाई चाहिँ कसरी व्याख्या गर्नु? अब त्यो आरोप पनि छ, त्यो खालको एउटा हामीले पनि शङ्का गऱ्यौँ कि त्यही व्यक्तिहरूको कुनै भेस्टेड इन्ट्रेस्टको कारणले यो लागू नभएको कि भन्ने कुरा पनि हामीले त्यसलाई पनि केलाएर हेऱ्यौँ होइन। तर यसमा हामीले हेर्दाखेरि त्यस्तो कुनै ठुला आयातकर्ताहरू त्यसमा देखिँदैन होइन। यसमा धेरै छन् त्यसै ग्रे फोन इम्पोर्ट गर्ने जमात धेरै ठुलो छ होइन। अब कसैले भनौँ न 10,000 पिस 20,000 पिस त्यसरी ल्याउने ठुला व्यापारी कोही पनि छैन जस्तो मलाई लाग्छ होइन। यसमा सानसाना व्यापारीहरूले अब झोले व्यापारी भनौँ कि के भनौँ त्यसलाई के संज्ञा दिउँ होइन, विभिन्न नाकाबाट र एक थरी त जुन हामी वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूलाई एउटा बोकाएर पठाउने पनि त्यो विकृति त्यो पनि छ। अनि त्यसरी गर्दाखेरि त्यो टोटल जम्मा गर्दाखेरि त्यो म्याक्सिमम हुन्छ। अब वैदेशिक रोजगारमा भनौँ न 1500-2000 व्यक्ति आउँछन् होइन, उहाँहरूलाई दुई दुईवटा फोन बोकाएर पठाउँछ, 3000 फोन त त्यही हो दिनको, त्यो ठुलो एउटा हिस्सा त्यसले ओगटेको छ। त्यसरी विदेशबाट आउने व्यक्तिहरू अब वैदेशिक रोजगारमा गएका हुन् अथवा घुम्न गएकाहरू हुन्, आफ्नो प्रयोगको लागि एउटा फोन ल्याउँदाखेरि त्यो समस्या होइन, त्यसले केही पनि समस्या उत्पन्न गर्दैन। तर त्यो जुन क्यारिङ गरेर जुन बजारमा जाने एउटा जुन सिस्टम छ नि त्यसको चाहिँ हामीले घोर विरोध गरिरहेको हो। र अब यो एमडिएमएस लागू भइसक्यो, त्यसलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ सबै कुरा यसमा त्यो अगाडि बढ्ला मिलाउन मिल्छ। अब यो चाँडैभन्दा चाँडै लागू होस् भन्ने कुरामा अब हामीले घचघचाइरहेको छौँ, किन अब हाम्रो मेन व्यवसाय यसैमा लागेका छौँ। आज करिब करिब 15-17 जुन जेन्युन प्रकारले जुन एउटा एजेन्सी लिएर लिगल इम्पोर्ट गरेर आएका छन्, सबैको गुनासो के हो भने चोरी पैठारी छ, चोरी पैठारीको कारणले धेरै गाह्रो भएको छ। बिचमा हामीलाई यो अलि म कुरा थप्न चाहन्छु, यो 3 वर्ष अगाडिसम्म पनि हामीले मोबाइल फोन इम्पोर्ट गरेपछि यसमा एक्साइज ड्युटी पनि लाग्दैन थियो र भ्याट पनि हामीलाई 40% फिर्ता हुन्थ्यो। अनि त्यति बेला जम्मा 60% मात्र भ्याट लाग्ने हुनाले त्यो ग्याप चाहिँ छ नि एकदमै साङ्गुरो भयो र चोरी पैठारी गरेर ल्याउने मान्छेहरूले हामीसँग त्यो मिटै गर्न सकेन र आफै आफै बन्द भएको अवस्था थियो त्यति बेला। तर जबदेखि यो भ्याट पुरै लाग्यो र एक्साइज ड्युटी पनि लाग्यो, त्यसपछि त्यो ग्याप बढ्न गयो, त्यो ग्याप बढेपछि त्यहाँ खेल्ने बाटो भयो त्यहाँ, र त्यो कारणले गर्दा अहिले चोरी पैठारी बढेको अवस्था छ। वैदेशिक रोजगारीमा गएकाहरूले चाहिँ ठुलो मात्रामा मोबाइल ल्याउँदै आएका छन् भन्ने कुरा आयो, एकजनाले कतिवटा जति मोबाइल फोन ल्याउन सक्छन् वैदेशिक रोजगारीमा गएकाले? अब यसमा अब यो त राज्यले एउटा लिने नीति जस्तो झिटी गुन्डा भन्छौँ नि हामीहरू होइन, झिटी गुन्डामा अब मोबाइल फोन छ कि छैन, एउटा मोबाइल फोन ल्याउन पाउँछ भने ल्याउनु पाउँछ, ल्याउनु पाउँदैन भने ल्याउनु पाउँदैन, त्यो झिटी गुन्डाले दुइटा त छँदै छैन, दुइटा त कुनै पनि हाल्नु छैन। मलाई लाग्छ एउटा फोन सायद त्यसमा पर्छ कि अथवा नपर्न पनि सक्छ। तर हाम्रो भनाइ के भन्दाखेरि उपभोक्तालाई पनि म के भन्न चाहन्छु र सरकारलाई पनि के भन्न चाहन्छु भने मोबाइल फोन भनेको एउटा सेक्युरिटीको दृष्टिकोणले पनि यसलाई कन्ट्रोल गर्नुपर्ने वस्तु हो। यसबाट धेरै कुराहरू भनौँ न अब विकृतिहरू, अब हामीले इम्पोर्ट गर्ने मोबाइल फोनको आइएमआई नम्बर हामीसँग हुन्छ, त्यो फोनबाट कुनै नचाहिने कुराहरू भएको छ, एक्सटर्सनको कुराहरू भएको छ भने त्यो कसको फोनबाट भएको त्यसको रेकर्ड हामीसँग हुन्छ, हामी आइएमआई नम्बर हामी प्रदान गर्छौँ, त्यसबाट त्यसलाई समात्न सहिले हुन्छ। तर इलिगली इम्पोर्टेड फोनको कोही माई बाप हुँदैन, त्यस्तो फोनबाट चाहिँ त्यो खालको विकृति पनि हुनसक्छ। त्यो म राज्यलाई त्यो भन्न चाहन्छु। उपभोक्तालाई म के भन्न चाहन्छु भने केही सस्तो होला चोरी पैठारीको फोनहरू,
तर ती फोनहरू किनिसकेपछि जस्तो हामीसँग किनेका फोनहरू भोलि खस्छ फुट्छ त्यसको हामी छ महिनाको वारेन्टी दिन्छौँ ग्यारेन्टी दिन्छौँ सारा कुरा बनाउन सजिलो हुन्छ तर विदेशबाट किनेर ल्याएको फोनको वारेन्टी हुँदैन ग्यारेन्टी हुँदैन भोलि बनाउनु पर्दाखेरि महँगो पर्छ ती फोनहरू बनाउनलाई भने त्यो सब कुरालाई दृष्टिगत गरेर उपभोक्ताले पनि एउटा राज्यप्रतिको पनि एउटा आफ्नो दायित्व हो नागरिकको दायित्व हो भ्याट बिल सहितको सामान किन्नु भनेर ती सब कुरालाई पनि ध्यान दिनुपर्छ जस्तो मैले चाहिँ देखेको छु। यी त भए मोबाइल चोरी पैठारी र तस्करी रोक्ने कुरा हामी अहिलेसम्म सधैँभरि मोबाइलको ठुलो मात्रामा परिणाममा आयात गर्दैछौँ हाम्रो लिगल वेबाट पनि अरबौँको मोबाइल आयात हुन्छ। केही समय अघि तपाईँहरूसँगै मिलेर दूरसञ्चार प्राधिकरणले नेपालमा चाहिँ मोबाइलको रिफर्बिस र एसेम्बलिङ गर्न सक्ने सम्भावना औँल्याएको थियो यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ पछिल्लो समय? अब मोबाइल फोन असेम्बलिङ चाहिँ त्यति सजिलो छैन है त्यो कुरा चाहिँ चलेको हो किनभने अन्य देशहरूमा जुन देशमा अब यो ड्युटी स्ट्रक्चर कम छ त्यहाँ चाहिँ नि अब हामीले असेम्बलिङ गर्दाखेरि पनि हाम्रो खर्च त्यति नै हुन आउँछ र हाम्रो सानो देश छ हामीले एक्सपोर्ट गर्ने बाई ब्याक गर्ने ती कम्पनीले ग्यारेन्टी लियो भने हामी म्यानुफ्याक्चर गर्न सक्छौँ तर हाम्रो मात्र बजारकोलाई म्यानुफ्याक्चर गर्दाखेरि यहाँ त विभिन्न प्रकारका विभिन्न ब्रान्डका विभिन्न मोडलका फोनहरू बिक्री हुन्छ हामीले त एउटा ब्रान्ड बनाउँछौँ होला र कम मोडल बनाउँछौँ होला त्यसले गर्दा त्यसले ठुलो बजारको हिस्सा लिन सक्दैन त्यो पोसिबल चाहिँ देख्दिनँ मैले असेम्बलिङको चाहिँ अहिले निकट भविष्यमा त्यस्तो केही सम्भव देखिन्न तर रिफर्बिसको कुरा आयो अवश्य पनि रिफर्बिसको जुन कन्सेप्ट आएको छ त्यो राम्रो हो र अधिकांश मोबाइल फोनहरू पुरानो भइसकेपछि बिक्री भइसकेपछि त्यसलाई अब मैले मेरो छोरालाई दिउँ मेरो कोही रिलेटिभलाई दिउँ उसले पनि चलाइसकेपछि त्यो फोन अन्तिममा त फाल्नुपर्छ कुनै छैन रिफर्बिसको यदि कन्सेप्ट भइदिएको भएदेखि मैले त्यो फोनलाई अब सर एउटा मार्केटमा भेट्यो रिफर्बिस भइसकेपछि त्यो बिक्री गर्ने ठाउँ त भयो नि त उनीहरूले किन्छ त्यो फोन किनिसकेपछि त्यसको अब सम्पूर्ण केसिङदेखि सम्पूर्ण कुरा इम्पोर्ट गर्न पायो त्यो फोन नयाँ भन्छ र त्यस्ता फोनहरू फेरि नेपालमै बेच्नुपर्छ भन्ने पनि छैन त्यस्ता फोनहरू हामीले विदेशमा एक्सपोर्ट गरे पनि हुन्छ अथवा हामीले त्यसलाई सेकेन्ड ह्यान्ड फोन हामीले यहाँ बटुलेर हामीले त्यसलाई बाहिर पठाउँ जहाँ संसारका विभिन्न देशहरूमा त्यो रिफर्बिस चाइनामा छ अमेरिकामा ठुलो मार्केट छ चाइनामा रिफर्बिस हुन्छ त्यो रिफर्बिस भएर त्यसले के फाइदा भयो राज्यलाई भन्दाखेरि हाम्रोमा फेरि केही भयो भने डलर त भित्रिने भयो नि त हामीलाई विदेशी मुद्राको खाँचो छ आजको दिनमा भन्दा त्यो फाल्ने कुराको पनि केही डलर भित्रिन्छ भने वाइ नट आयात प्रतिस्थापन पनि गर्न सक्ने कुरा भयो एक्ज्याक्टली त्यसले गर्दाखेरि हामीले आफैले पनि रिफर्बिस गर्न सक्छौँ त्यसको लागि फेरि राज्यले अलिकति के गर्नुपर्छ भने रिफर्बिस गर्दाखेरि अब हामीले मोबाइल कसरी किन्ने त कम्पनीले किन्दाखेरि त हामी त भ्याट बिल अब कोही व्यक्तिको फोन किन्दाखेरि उसले भ्याट बिल पाउँदैन हामीले भन्दा कम्पनीले बिना भ्याट त किन्न पाउँदैन त्यो विषयमा पनि हामीले कुरा उठाएको छौँ कि यो रिफर्बिस गर्दाखेरि यो यसको पनि एउटा व्यवस्था मिलाइदिए खण्डमा हामी त्यो फोन सेकेन्ड ह्यान्ड फोन हामी किनेर त्यसलाई रिफर्बिस गरेर हामी हाम्रो देशमा नबेचौँला त्यसलाई एक्सपोर्ट गरौँला डलर भेटिन्छ भन्ने कुरा चाहिँ हामीले राखेको छौँ यो राम्रो कन्सेप्ट हो। रिफर्बिस गरिएका मोबाइल जुन चाहिँ प्रयोग गरेर बिग्रिएपछि रिफर्बिस गरेर बाहिरी देशमा निर्यात गर्ने भन्नुभयो कुन कुन देशमा चाहिँ यसको ठुलो मार्केट छ र अनि कति जति हिस्सा चाहिँ रिफर्बिसको सबभन्दा ठुलो मार्केट अमेरिका हो है चाइनामा ठुलो मात्रामा रिफर्बिस भएको फोनहरू सबै अमेरिका जान्छ अमेरिकामा भयङ्कर ठुलो बिक्री हुन्छ यो रिफर्बिस फोनलाई सबै प्रकारले त्यसलाई नयाँ जस्तो बनाएको हुन्छ होइन केस नयाँ हुन्छ अब त्यो हेर्दाखेरि नयाँ भनिन्छ र अब नेपालमा भनौँ न अब आजको दिनमा वर्षमा 50 लाख पिस फोन इम्पोर्ट हुन्छ भने अधिकांश मान्छेले एउटा एभरेजमा लिउँ 2 वर्ष फोन चलाउँछ भनौँ न दुई वर्ष होइन भनेपछि 25 लाख फोन त हाम्रो खेर जा 25 लाखमा त्यसलाई एकछिन त्यो सेकेन्ड ह्यान्ड फोन पनि कसैले कसैलाई दियो भनौँ न 3 वर्षमा 50 लाख फोन त उत्पादन हुने रहेछ नि त रिफर्बिस होइन त्यसले गर्दा यो ठुलो एउटा यसले चाहिँ वास्तवमा यो विदेशी मुद्रा आर्जनलाई पनि ठुलो टेवा पुर्याउने चाहिँ सम्भावना मैले देखेको छु। यो रिफर्बिस उद्योग खोल्नको लागि त्यो व्यवस्था गर्नको लागि सरकारले चाहिँ के कस्ता व्यवस्थाहरू गरे यसमा चाहिँ हामीले आफैले रिफर्बिस गर्न सकिन्थ्यो होला सर? हामीले एउटै मात्र कुरा मागेको छौँ सरकारसँग यसमा अरू त वास्तवमा उद्योग दर्ता गरेर हामीले गर्न सक्छौँ पुरानो फोनलाई नयाँ बनाउन त्यसलाई चाहिने पार्ट्सहरू हामी इम्पोर्ट गर्छौँ त्यसमा ठुलो समस्या मैले देखेको छैन एउटै समस्या मैले जुन अघि भने नि त्यो फोन हामी उपभोक्तासँग किन्दाखेरि ग्राहकसँग किन्दाखेरि अब नेपालको कानुनले के भन्छ भने कुनै सामान खरिद बिक्री गर्दाखेरि कम्पनीले खरिद गर्दाखेरि बिलसहित खरिद गर्नुपर्छ भ्याट तिरेको हुनुपर्छ उपभोक्ताले हामीसँग भ्याट बिल तिरेर फोन किनिसकेको छ त्यो बिल उसँग हुन्छ हुँदैन पनि थाहा छैन उसले फालिसक्यो होला 2 वर्षपछि उसले त्यो फोन हामीलाई बेच्न आएको छ केही पनि हुन्न त्यो हामीले किन्ने मेकानिजम के त हामीले कसरी किन्ने हामीले खातामा कसरी देखाउने हामीले भ्याट
तिरिँदैन त्यसमा तिरिँदैन यो एउटा कुरालाई यो रिफर्बिस गर्ने मोबाइल फोनलाई चाहिँ एउटा बेग्लै संयन्त्र बनाएर किन्ने व्यवस्था सरकारले गरिदिएको खण्डमा किनाउने व्यवस्था सरकारले गरिदिएको खण्डमा त्यस्ता फोन हामी किन्छौँ हामी बजार बटुल्छौँ त्यस्ता फोन त्यो व्यवस्था एउटा सरकारले चाहिँ मिलाइदिनु पर्ने आवश्यक देख्छ जस्तो वर्षमा 50 लाख फोन आयात हुने भयो त्योमध्ये अब खपत त सबै हुने नै भयो 50 लाख जनाले मोबाइल किन्दाखेरि कम्तीमा 10-12 लाखसम्म त ब्याड बिल हुनसक्ने सम्भावना हुन्छ सबैको 40 लाखको गए पनि 10 लाखको त ब्याड बिल हुनसक्ला त्यो ब्याड बिल भएकाहरूसँग मात्रै हामीले मोबाइल किन्न सम्भव छैन सर मैले त्यही भने तपाईँलाई त्यो ब्याड बिल भएकाहरूसँग अब उनीहरूले 2 वर्षपछि बेच्न आउँछ नि त 10 लाख म त 50 लाखमा सायद 10 लाखले पनि राखेको हुँदैन होला त्यो त्यो अब व्यक्तिगत बिल हो त्यसलाई राखेर पनि काम छैन त्यो कागजहरू पुरानो कहाँ जान्छ होइन मेरो कम्पनी भइदियो भने त मैले कम्पनी किनेको म रेकर्ड हुन्छ 5 वर्षसम्मको बिल सबै कुरा हुन्छ तर व्यक्तिले त त्यो राख्दैन नि कसैसँग होला अथवा कसैले फोन किन्न आउँदाखेरि बिल नफाल पछि तिमीले बेच्न आउँदाखेरि बिल चाहिन्छ भनेर त्यो सुन चाँदीको गहना किन्दाखेरि त्यो भनिन्छ नि बिल फाल्नु हुँदैन भोलि त्यो यसलाई हामी बाई ब्याक गर्दाखेरि यो बिल हेरेर गर्छौँ भनेर मोबाइलमा त्यो भन्ने सिस्टम त छैन कि त अब हामीले अब यो कन्फर्म यो इन्डस्ट्री कन्फर्म भयो भने हामीले यो फोन तिमी किन्दैछौ बिल नफाल भोलि बेच्नु पर्दाखेरि हामी बिल सहित लिएर भनेर त्यो भनौँ न त्यसमा पनि फेरि टेक्निकल प्रब्लम छ हामीले सरकारलाई त भ्याट बुझाइसक्यौँ जुन हामीले बेच्दाखेरि ग्राहकसँग भ्याट लिएर हामी बुझाइसकेका हुन्छौँ अब त्यो फोन किन्दाखेरि त्यो ग्राहकलाई अब हामीले भ्याट कसरी मिलाउने त्यो यसमा मिल्दै मिल्दैन ए यसमा चाहिँ मिल्दैन यसलाई सिम्पल्ली चाहिँ हामीले एउटा उसलाई कपीले एउटा कागज गराउने यो फोन मैले बिक्री गरेको यो चोरीको पनि आउन सक्छ नि त होइन भने त्यो जो व्यक्तिले फोन बेच्न ल्याएको छ उसँग एउटा कागज सर्भर गराउने एउटा हामीले करारनामा वाटेभर त्यो गराउने त्यसपछि त्यो रेकर्ड हामीसँग हुन्छ त्यस्ता फोनहरू यति पछि हामीले फोन किन्यो भने हामी हाम्रो लग बुकमा हुन्छ हामीले खरिद खातामा हामी देखाउँछौँ बिना भ्याट खरिद गरेको भनेर होइन सुन चाँदीमा पनि भ्याट लाग्दैन नि त्यसरी हामीले खरिद गर्न पायौँ भने यस्ता फोनहरू हामी बटुल्छौँ बटुलिसकेपछि त्यसलाई रिफर्बिस गर्छौँ र हाम्रो टार्गेट हुन्छ हामी नयाँ पुरानो फोन बाहिरै पठाइदिउँ भने त्यो चाहिँ हाम्रो टार्गेट हुन्छ त्यसमा चाहिँ सरकारले चाहिँ यो एउटा चाहिँ मेकानिजमलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुराको ध्यान पुर्याउँछ हुन्छ सर हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ सरलाई अन्तिम प्रश्नका रूपमा नेपालको दुर्गम भेगका भेग क्षेत्रमा दुर्गम क्षेत्रमा चाहिँ मोबाइलको टावर नटिप्ने समस्या छ भन्ने गुनासो छ वास्तविकता पनि यही हो यसमा चाहिँ टेलिकमको दूरसञ्चार प्राधिकरण 2 कम्पनीको त्यो कमजोर टावर प्रणाली सँगसँगै कमजोर सेटहरूको पनि कारण छ भन्ने चाहिँ एउटा आरोप छ नि सर नेपालमा कमजोर त्यो व्यवस्था भएका कमजोर सेटहरू कमसल प्रकारका सेट चाहिँ भित्रिएको हुन्छ र अब यसमा यो कुरा पनि तपाईँ राम्रो क्वेसन गर्नुभयो जति पनि मोबाइल फोन हामी लिगल्ली इम्पोर्ट गर्छौँ जो नेपालमा आधिकारिक विक्रेता हुन्छ र हामीले मगाउने फोन भनेको इन्टरनेसनल ब्रान्डका फोनहरू हुन्छ ती फोनहरू उत्पादकले उत्पादन गरिसकेपछि त्यो टेस्टेड हुन्छ सबै कुरा र अझ अधिकांश अब स्यामसङको कुरा गरौँ मैले स्यामसङ गर्दाखेरि कुनै नयाँ मोडल उनीहरूले उत्पादन गरिसकेपछि सबभन्दा पहिला उनीहरूले नेपालमा हरेक देशमा जहाँ जहाँ उसले बेच्छ त्यो हरेक देशमा फिल्ड टेस्ट गर्छ नेपालमा आएर फिल्ड टेस्ट गर्छ दुर्गम ठाउँमा पनि त्यो फोन लिएर जान्छ कहाँ टिप्छ टिप्दैन किनभने त्यो फोनमा कमजोरी नहोस् भनेर फोनको पार्टमा 100% पर्फेक्ट हुन्छ र स्यामसङ लगायत अन्य फोनहरू पनि जसरी जुन इन्टरनेसनल ब्रान्डका फोनहरूमा त्यो समस्या छैन तर अब कुरा आयो चोरी पैठारीका फोनहरू नक्कली पनि हुनसक्छ हेर्नुहोस् है चोरी पैठारी भएर आएको छ बिल छैन नक्कली नाम राखेर पनि बेचेका हुनसक्छन् त्यस्तो फोनको त कुनै भनौँ न के हो कसो हो कस्तो खालको त्यसमा पार्ट्सहरू युज भएको छ के छ त्यो नटिप्ने हुनसक्छ एउटा कारण त्यो हो अर्को कारण अब यो टावरको पनि कमी कमजोर टावरको डिस्टेन्स बढी हो ग्याप भयो भने पनि अब त्यो कुरालाई नेपाल दूरसञ्चार प्राधिकरणले ध्यान पुऱ्याउनु पर्ने हुन्छ दुईवटै कारण छ एउटा टावरको कारण पनि छ भने अर्को फोनको कारण पनि छ कस्ता फोनको भन्दा चोरी पैठारी भएको फोनको चाहिँ कारणले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ आएको छ कमसल गुणस्तरका फोनहरू एकदम हुन्छ सर आफ्नो अमूल्य समय चाहिँ रातोपाटीको अर्थ सम्वादलाई छुट्याइदिनु भयो हजुरलाई विशेष धन्यवाद सर हस् यहाँले पनि मेरो केही कुरा राख्ने मौका दिनुभयो यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु